प्रिय दर्शक महानुभावहरू, तपाईँहरूले जुरासिक पार्क भन्ने फिल्म हेर्नुभएको छ? अहिले मेरो यो पछाडि तपाईँहरूले देख्नुभएको भइरहेको छ कि यो जुरासिक पार्कमा जुन खतरनाक जनावर देखाइएको छ त्यो हो डाइनोसर, जुन अहिले यहाँ चाहिँ मेरो ब्याकग्राउन्डमा देखिरहनु भएको छ तपाईँहरूले। आज म तपाईँहरूलाई घुमाउनेछु कोरियाको जुरासिक पार्क र डाइनोसर म्युजियम। सुरुमा यहाँ देख्न सकिन्छ कि यो डाइनोसर दुईवटा रहेको छ यहाँ चाहिँ। यो फर्स्टवाला चाहिँ छ, यसको चाहिँ नाम चाहिँ उथार प्लस 3 मिटर सो लेन्थ। अनि यहाँ अर्को रहेको छ ठुलो चाहिँ, यसको नाम चाहिँ जोबारिया, लेन्थ 21 मिटरको हुँदैछ। यो चाहिँ फोटो जोन रहेछ अगाडिको, यहाँसम्म आउनलाई फ्री छ है। अब यहाँबाट भित्र जानको लागि चाहिँ टिकट काट्नुपर्छ। म चाहिँ अब टिकट काट्नमा आइपुगेको छु। यो रहेको छ काउन्टर, 5,000 रहेछ। अन्यासेयो अलमायो ने वन्जाइसेयो थ्याङ्क यू ने ए खाम्छ भने दा। अब इन्ट्री भइसकेको छु है यहाँबाट। वा दामी ठाउँ रहेछ क्या। ल यो फुलहरू क्या दामी दामी फुलहरू। पार्किङ है, चट्टाहरू बसेर आन्दाले छुट्टीको दिन बिताउने ठाउँ चाहिँ राम्रो रहेछ। यहाँनिर चित्र बनाइएको रहेछ। अब हामीले हेरिन्छ डाइनोसर। कुन कुन डाइनोसर हेर्ने? अब डाइनोसर पनि धेरै तरिकाको हुँदो रहेछ है, धेरै प्रकारको हुँदोरहेछ। अब त्यसमा हामीले आज यहाँ पुरै हेर्छौँ। अब आयो हामी यो डेन्जरवाला, कत्रा छ यो डाइनोसर त। यसको नाम रहेछ अलामोसरुरस, 22 मिटर यसको लेन्थ हुने रहेछ। यो डाइनोसरहरू भनेको चाहिँ कम्ती भनेको 2 मिटर अथवा त्यहाँभन्दा माथि गए पनि 10 मिटर चाहिँ यसको चाहिँ हाइट हुने रहेछ। लम्बाइ त 10 मिटरदेखि 40 मिटरसम्म हुन्छ अरे। अनि सबैभन्दा ठुलो भनेको चाहिँ डाइनोसरको वेट भनेको चाहिँ 80 टनसम्म हुँदो रहेछ है। फुलहरू पनि पुरै के भेराइटी भेराइटी हो क्या। यो चाहिँ बाटो रहेछ, बाटोमा पनि यसरी फुलले डेकोरेसन बनाएर राखेको। आम्मा हेर्दा कति आनन्द आयो। जुरासिक पार्क यो चाहिँ कोरियाको है। अब अमेरिका जुरासिक पार्क जान त सकिँदैन है, अब हामी चाहिँ कोरियाकै जुरासिक पार्क घुम्ने हो। यहाँ पनि डेन्जर डेन्जर टाइपको छ। यो बाहिर चाहिँ यसरी बनाएको छ डाइनोसरको चाहिँ रूप बनाएको छ भने सायद त्यो भित्र चाहिँ जीव ओरिजिनल डाइनोसरको चाहिँ जीवाश्महरू चाहिँ देख्न पाइन्छ होला। जहाँसम्म के देख्न पाइन्छ भन्ने कुरा त अब हामी त्यहाँ गएपछि थाहा हुन्छ। तर बाहिर चाहिँ जीवस मूर्तिहरू बनाएको छ नि, यो मूर्तिहरू चाहिँ यो चाहिँ बनाएको हो यो चाहिँ बाहिरबाट। तर त्यो जुन यो भवन छ, यो भवनभित्र चाहिँ पक्कै पनि त्यहाँ ओरिजिनल जीवाश्महरू पनि देख्न पाइन्छ भन्ने मलाई लागेको छ। अहिले चाहिँ म घुम्दै घुम्दै यो पोखरीमा आएको छु। यो पोखरीमा चाहिँ तालमा तलाउमा, यो तलाउमा चाहिँ यहाँ रहेछ कमलको फुल पुरै बिचमा चाहिँ त्यो पानीको फोहरा दिएको रहेछ। अनि यो पुरै यसले चाहिँ ढाकेको रहेछ है पोखरीलाई। त्यस लगत्तै हामी यो साइडमा आउँछौँ। यो साइडमा आउँदाखेरि चाहिँ के छ स्पेसल, यो त राउन्ड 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 घुमेर फेरि बाहिर निस्किँदैछ है। यसमा चाहिँ अहिले गइएन, हामीले चाहिँ मेन मेन इम्पोर्टेन्ट चिजहरू हेर्नु छ। एउटा जाने सर यहाँ छ, यो चाहिँ कुन नामको, जान पाइने हो कि नपाइने हो, पाइन्छ होला फुल। ओहो यो पनि खतरावाला छ क्या। हामीले हेर्ने जस्तै त हो नि, कि त यस्तो कि त फिल्ममै हेर्ने, त रियल त देख्न पाइँदैन। यो त कति छ, 5-6
6.5 करोड वर्ष पहिल्यै धरतीमा भएका जनावरहरू हुन्, अहिले त पुरै लोप भएर गइसके। अब अहिले त हामीले यसका साना प्रजातिहरू मात्र देख्न सकिन्छ, यी यो प्रजाति त अझै पनि देख्न पाइन्छ है। यो चाहिँ क्रोकोडाइल हो, क्रोकोडाइल त अहिले पनि छ। के गराउँछ हो? यो प्रजाति नै अहिले पनि देख्न पाइन्छ भने अब डाइनोसरको प्रजाति चाहिँ सकिसक्यो। त्यहाँबाट थोरै अगाडि आउँदाखेरि यहाँ चाहिँ फेरि अरू डाइनोसर राखिएको रहेछ। यो त कति अग्लो हो, लास्टै अग्लो नि। यिनीहरूको नाम चाहिँ त्यहाँ हेर्न चाहिँ त्यो घाँसले ढाकिएको रहेछ है, नाम पढ्नु हुन्थ्यो, नाम पढ्न चाहिँ मिलेन। डु नट क्लाइम भनेको रहेछ है, माथि चढ्न पाइँदैन भनेको रहेछ। यस्तो डेन्जर माथि कहाँ चढ्नु हो। यहाँ चाहिँ हामीले एकैसाथ तिनवटालाई हेरियो। यो चाहिँ छ यो छेपारो टाइपको हो। यो चाहिँ अहिले चाहिँ यसको रूपमा चाहिँ हामीले छेपारो हेऱ्यो भने त्यस्तै त्यस्तै देखिन्छ है। त्यो घरभित्र हुने भन्दा नि त बाहिर हुन्छ नि, बार बारमा घाँसमा रुखमा त्यो टाइपको। यो चाहिँ यो त जिराफ टाइपको होला। बाहिर अहिलेको टाइममा चाहिँ हामीले जिराफ हेऱ्यो भने ठ्याक्कै त्यस्तै क्या, ज्यान यहाँ तल टाउको चाहिँ हो माथि आकाशमा हुने खालको। त्यहाँबाट थोरै अगाडि आउँदाखेरि यो ठाउँमा आउन सकिन्छ। यो ठाउँमा पनि त्यो फुलहरू छ, अनि यो फुलहरूको सिनमा चाहिँ यहाँ बसेर चाहिँ फोटो खिच्ने हो ठ्याक्क है, यहाँ बस्ने। त्यहाँ त फुल अलिक सानो छ है, फुल ठुलो अलिक ठुल्ठुलो भयो भने चाहिँ यहाँ बस्दा ठ्याक्क फोटो खिच्दाखेरि चाहिँ दामी देखिन्छ क्या। यो रातिमा पुरै लाइट बालेर है सिन देखाउँदो रहेछ, खतरा उज्यालो, मतलब राम्रो सिन देखिँदो रहेछ, पुरै लाइट जडान गरेको छ। यहाँनिर चाहिँ अर्को छ, यो पनि डाइनोसरै हो। यहाँनिर फुलको गार्डन, दामी छ। यहाँनिर पुरै फुलले सजाएको, जस्तो बाहिरबाट ग्रुपमा आएको मान्छेहरू छ भने उयोसहरूमा चाहिँ बसेर खान मिल्दो रहेछ। पुरै फ्यामिलीमा आएकोले चाहिँ खाइरहेका छन्। क्याम्पिङ रहेछ, क्याम्पिङ। ल, म चाहिँ अब म्युजियम आइपुगेँ। ल, यहाँ चाहिँ डाइनोसरले घर फोरिदिएछ, खतरा रहेछ त्यो डाइनोसर। यी पुरै भित्तै फोरिदिएछ। ल, यसको टाउको, यो दुइटा एउटै जातको रहेछ है। यसको नाम के हो हेरौँ। यो इङ्ग्लिस फेरि सगर बोल्नै नपऱ्यो हुन्थ्यो भन्ने हुन्छ है, तर चाहिँ यहाँ लेखिदिएको छ के हो, मालावी सरुसस्रे। यो चाहिँ अफ्रिकामा पाउँदो रहेछ, यसको लेन्थ भनेको 10 मिटर हुँदो रहेछ है। अब चाहिँ डाइनोसर म्युजियममा म बस्दैछु है, त यहाँ चाहिँ के भन्छ, फोटो खिच्न दिने भन्छ कि नदिने भन्छ। दिने होला। वाह, ल मजाले हेर्नु है डाइनोसरहरू। त्यो म्युजियम हेर्न पाइने पनि यति नजिकै रहेछ हाम्रो। यहाँ चाहिँ किन्न मन लाग्यो भने किन्न पाइयो।
ल अब यहाँ चाहिँ पुरै टाइट टाइपका, यो त के हो, खतरावाला खाता सिङ भएको पनि छ। यो त हामीले अघि हेर्छ नि बाहिर, यो चरावाला डाइनोसर है, कन्टासहितको यस्तो दामी म्युजियम रहेछ नि त यहाँ। यहाँनिर सिपुरी अस्थि पञ्चर छ है, ओरिजिनल यहाँ रहेछ है। अहिले तलबाट हेरौँला, जीवाश्महरू चाहिँ के भन्नु, यिनीहरू डाइनोसर भएको ठाउँको बाट माटो सबै कुराहरू छ क्या। ल खुट्टाहरू, नङ्ग्राहरू, चरा टाइपको यो चाहिँ मिल्नेवाला है। के हेर्ने हो अब यहाँ, जता गयो उतै छ त, म त हराउँछु क्या हो। पहिला यो साइड हेरेर भ्याम है, तल जान्छु। तर निकै नै रमाइलो होला जस्तो छ है, तल आइसक्दाखेरि पुरै डाइनोसरका चित्रहरू अनि यो अस्थि पञ्चरहरू देख्न पाइँदैछ। ल पल्लोसोरस भन्ने प्रजातिको डाइनोसर छ यो चाहिँ, यो वाला डाइनोसरको है, यो चाहिँ अस्थि पञ्चर। त्यसपछि यहाँ रहेको चाहिँ अर्को चाहिँ अस्थि पञ्चर, यो कुन चाहिँ हो त, यो प्लेटिसोरस भन्ने यो प्रजातिको, यो चाहिँ अस्थि पञ्चर। नाम छेमी सय हो, यहाँतिर चाहिँ मस्तै छन् है, तिन चारवटा छन् है।
यहाँ रहेछ है। सुरुमा छ यो कम्पोस नाथोस भन्नेवाला रहेछ, यसको चाहिँ सुरुवाला चाहिँ पहिलोवाला, अनि बिचको वाला चाहिँ यहाँ छ कता भयो यसको नाम स्टेगोसरस वाला, यसको चाहिँ सेकेन्ड वाला रहेछ। त्यसपछि यो बिचको ठुलो छ नि, यो ठुलो टाउको निस्किएको त्यो चाहिँ यो ओमेसारस होइन, यो सबभन्दा छेउमा छ यो चाहिँ कता यसको नाम केन्ट्रोसरस नि, यस्तो टाइपको हुँदो रहेछ। यसको चाहिँ हार्डफ्लोर चाहिँ अस्ति पञ्चायत चाहिँ यस्तो हुँदो रहेछ है। ओ माइ गॉड, यो चाहिँ हो एउक्लोसे फलस, यसको चाहिँ हार्डफोर यसको साइडमा रहेको छ चाहिँ अर्को, यो चाहिँ भेलोसिरपटर, यसको चाहिँ यस्तो हुँदो रहेछ हार्डफोर। त्यसको लगत्तै यहाँ डाइनोसर कति हेर्नु कति हेर्नु कि भयो, मैले नाम पढ्नु छोडेँ। यो त छुट्यो क्या, यो चाहिँ दुई सिङ्गे राइनो जस्तो छ, राइनो जस्तो दुई सिङ्गे यहाँनिर यस्तो डेन्जर रहेको छ। बयालिस मिनटसम्म लामो हुन्छ भने कम त हो त नि। यहाँबाट भित्र गयो भने यो चाहिँ हामी बाहिर भयो जस्तो रहेछ है चित्रहरू। यो त हल्लिँदो पनि रह्यो त, यता पनि आउँछस् आउँदो रह्यो त। त्यसले त लडाइदिएछ यहाँ ऊ माथि उम्नेवाला रहेछ। तल पनि आउँछस् आइज, उम्नेवाला माथि आकाशमा है। भित्र त अँध्यारो छ है, मेरिन क्रोकोडाइल क्रोकोडाइलको नि रहेछ।
स्टेसन पो स्टेसन यहाँ त मेरो ढुङ्गा चाँगेर राखेको छ यहाँ, त्यो डाइनोसरको पालाको ढुङ्गा होला नि। चाहिँ तल म्युजियम घुमिसकेको छु, अब चाहिँ माथि आएको छु। यहाँ डाइनोसर है, डेन्जर वाला डाइनोसर। वा जता हेऱ्यो उतै डाइनोसर छन् है। यो साइडमा गए यतै छन्। यो चाहिँ उड्नेवाला रहेछ। यहाँनिर चाहिँ ज्वालामुखी निस्केको रहेछ है, माथि नचढ्नु होला भनेको छ। त्यो माथिबाट चाहिँ है पुरै उम्लिएर बाहिर यहाँ पोखिएको भनेर देखाएको रहेछ। यहाँ चाहिँ बसेर फोटो खिच्ने, यहाँबाट चाहिँ छिरेर पारी निस्किने रहेछ। भित्र पसेर घर यहाँबाट चाहिँ ट्याक्क यसको चाहिँ यो दाँतहरू खिच्ने रहेछ नि त। भित्रै पुऱ्याएर ल्याए। अब यहाँबाट थोरै अगाडि जाँदाखेरि अरू भेराइटीका देख्न पाइन्छ। फेरि यहाँ पनि डु नट इन्टर भनेको रहेछ है। यहाँ अर्को छ फेरि, यहाँनिर चाहिँ एउटा आराम गर्ने ठाउँ रहेछ है। एकछिन घुमेर आएर यहाँ पानी सानी खाने, आराम गर्ने, अनि त्यसपछि यहाँ दूरबिन छ। यो दूरबिनबाट हेऱ्यो भने है ओ उहाँको पाहाडहरू, उहाँको घर हो त्यो हुन्डाई सामो रहेछ। त्यो मैले अघि यहाँबाट हेरेँ, त्यो हामी बसेको अस्ति नै बसेको ठाउँ भनेको यो पाहाडको मुनि ऊ यतापट्टि हो क्या। त्यो हुन्डाई वा हुन्डाईबाट लगभग 10-15 मिनटमा हामी त्यो हामी बसेको ठाउँमा पुगिन्थ्यो क्या। त्यहीँ थियौँ है, त्यहाँबाट यहाँ हामीलाई त्यत्रो लगभग 1-1.5 वर्ष पछाडि त्यहाँबाट यो थाहै भएन क्या हामीलाई है। अहिले त हामी त्यहाँबाट सर र उहाँ कहाँ न कहाँ पुगेका छौँ, तर फेरि उहाँबाट म यहाँ आएँ कि हेर्न। अब त थाहा नभएपछि त्यस्तो हुँदो रहेछ कि। अब हामी यहाँबाट थोरै अगाडि जान्छौँ है। यो पनि हो, यहाँनिर पनि छ। त्यसपछि यहाँनिर पनि छ। यहाँबाट पनि थोरै अगाडि गयो भने
यहाँ रहेछ है, यता चाहिँ लामो टाउको हुने होला रहेछ नि। यो हामीले अघि तलाई हेरेको हो, थोरै अगाडि आउँदाखेरि एउटा यहाँ सानो पार्क पार्कमा आइपुगिँदो रहेछ। यहाँ चाहिँ बच्चाहरूलाई खेलाउने रहेछ मेन भनेको चाहिँ, बच्चाहरूको छुट्टीको दिन है, बच्चाहरूलाई ल्याउने, मस्त खेलाउने, घुमाउने, डुलाउने ठाउँ रहेछ। अनि यहाँ चाहिँ बसेर खाने, यहाँतिर चाहिँ पानीको रहेछ पानी। यो पुरै बच्चाहरूको लागि रहेछ यतापट्टि मेन भनेको खेल्ने ठाउँहरू। म्युजियम र पार्क घुमिसकेपछि अब यो बिल्डिङमा के छ यसमा एकचोटि हेरौँ। भित्र चाहिँ केटाकेटी भुलाउने मात्रै रहेछ, यहाँबाट माथि गयो भने यहाँको पुरै भ्यू हेर्न सकिन्छ अरे भनेर मलाई चाहिँ यहाँ जानकारी दिएको छ। यो बिल्डिङको टपमा आइसकेको छु, यहाँबाट चाहिँ पुरै देखिँदो रहेछ यहाँबाट। यो चाहिँ म्युजियमको अनि पार्कको पुरै एरिया यहाँबाट देखिँदो रहेछ। यहाँबाट पनि दुर्बिनबाट पनि हेर्न सकिँदैछ यहाँबाट पनि, मैले दुर्बिनबाट अघि हेरिसकेँ। जान्छ कि भने घुम्नु जाँदो रहेछ, म सबै घुम्नु ठाउँ थिएँ त्यहीँ मात्रै गएर आएँ है। बाहिर निस्किनलाई सजिलो भयो। म्युजियममा आउन जानको लागि सिधै हेनामको बस पार्कबाट बस पनि लाग्छ है, तर त्यो बस एकदम धेरै धेरै बेरको समयमा अन्तरालमा चाहिँ आउने हुँदा धेरै बेर कुर्न अप्ठ्यारो भयो नि त, गाह्रो भयो। त्यही भएर यहाँबाट चाहिँ 2 किलोमिटर तल नाम्री भन्ने चोक आउँछ, त्यो नाम्री चोकमा गयो भने त्यहाँबाट चाहिँ कतै न कतैबाट गाडी आइरहेको हुन्छ, त्यसबाट चाँडो जान सकिन्छ भनेर म बिहान आउँदा पनि डाइरेक्ट आउने बस ढिला थियो, 1-1.5 घन्टा पछाडि थियो, तर म डाइरेक्ट त्यो नाम्री भन्ने ठाउँमा आएँ। त्यहाँबाट 2 किलोमिटर हिँडेर, यहाँ हिँड्न पनि खासै गाह्रो छैन, पुरै 2-3 रुख छ है, अनि ट्याक्क अनि 2-3 रुख छ आनन्द हिँड्नलाई। 2 किलोमिटर हिँड्न कति बेर लाग्यो, 10-20 मिनट त लाग्यो, घाम नै छ है, तर चाहिँ यो 2-3 रुख भएको भएर हावा पनि चलेको हुँदाखेरि चाहिँ हिँड्न त्यति गाह्रो चाहिँ छैन, धेरै बेर कुर्नुभन्दा भनेर म हिँडिदिएको। अब यहाँबाट म नाम्री चोकमा जान्छु, नाम्री चोकबाट चाहिँ फेरि बस चढेर त्यहाँ चाहिँ हाइवे छ नि त, त्यो सामगरी भनेको चोक हो, त्यो चोकबाट चाहिँ गाडी पाइरहेको छ, त्यही भएर त्यहाँ गाडी चढेर म जान्छु। आज म यहाँ आएँ, घुमेँ, भिडियो बनाएको छु, कस्तो भएको भिडियो हेरेर प्रतिक्रिया दिनुहोला, अनि भिडियोलाई लाइक अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला, यदि गर्नुभएको छैन भने के कस्तो भएको छ प्रतिक्रिया पनि दिनुहोला। तपाईँको दिन शुभ रहोस्। हस् त, नमस्ते।